Our second ODI series, we're excited song. International cricket, Varuna Lakpa Blast, international basketball, manager Samasyo. Fairly many Varuna, Pita One Day International Tabaso, ODI series, Pesama Laksa, Hami, ranking Mapani, Hami, World Cricket Match. Tele Kazakiri, you want to put Nasa and Sabi. Plus, T20 I series, Manisa, Sura Sadesi, Tuli Babu, Vaira, Varuna, Yupali, Malaksa, Kaladi, Mapani, they have a juice saga. त्यो हाम्रो म्यानेजमेन्ट हाम्रो सेलेक्सन टिमले त्यसलाई विश्वास दिएको छ उनीहरूप्रति र आशा गर्छु कि उनीहरूले त्यो विश्वासलाई पुरा गर्नु र उसको सबैको मेहनत छ यहाँनिर धेरै क्याम्प सानो भए पनि 12 दिनको क्याम्प थियो तर त्यसमा पनि केटाहरूले आफ्नो पुरा मेहनत लगाएका छन् त्यसमा चाहिँ सपोर्टिङ स्टाफले आफ्नो त्यत्तिकै योगदान दिएको छ र आशा गर्छु कि हामीले चाहिँ राम्रोभन्दा राम्रो प्रदर्शन गर्नेछौँ र हजुरहरूले हाम्रो साथ दिइराख्नुहोस् ब्रान्ड्सहरूलाई पनि हामीले यहाँबाट मेरो तर्फबाट मैले भन्छु कि अलवेज तपाईँहरूले सपोर्ट गरिदिनुहोस् हामी नेपाल क्रिकेटको लागि नै खेलिरहेको छु र नेपाल क्रिकेटलाई अगाडि बढाउने सबैको जमर्को लिनेछु भन्ने विश्वास दिलाउँछु धन्यवाद खेलाडीहरूले पाउने जुन मासिक जुन एउटा निवृत्तिहरूका निम्ति पाउनुपर्ने स्यालेरीको समस्याहरू आएको छ त्यो पनि अहिले समाधान हुने प्रक्रियामा छ आइसिसीलाई पटक पटक हामीले रिक्वेस्ट गरेका छौँ र अहिले अब केही समयभित्रै 2 वर्षको पारिश्रमिक समेत अब आगामी दिनमा पनि सुनिश्चित गर्ने कुरा आएको छ नेक्स्ट जेनेरेसन भन्दा पनि आई थिङ्क इट इट्स आई थिङ्क द च्यालेन्ज इज बिगर फर दिस जेनेरेसन इन्क्लुडिङ अस भनौँ न पहिला अब जस्तो प्रदर्शन गरे पनि ल ठिक छ यो डिभिजन 4 छौँ 3 छौँ भन्ने हुन्छ अब ओडिआई राष्ट्र भइसकेपछि यु क्यानट रन अवे भनौँ न हरेक पर्फर्मेन्सले हरेक क्रिकेटिङ राष्ट्रले हेरिरहेको हुन्छ मैले अघि भने जस्तै यदि हामी आगामी दिनमा नेपालमा ठुलो क्रिकेटिङ राष्ट्र बोलाएर हामी पनि भनौँ न वर्ल्ड क्रिकेटिङ जायन्ट्सहरूसँग खेल्ने एउटा इच्छुक राख्छौँ भने अहिलेदेखि नै यो लेभलमा हामी राम्रो पर्फर्म गर्दै आउनुपर्छ र इट्स एन ओडिआई भनौँ न नेपाल भर्सेस अस्ट्रेलिया होस् नेपाल भर्सेस युएई होस् इट्स एन ओडिआई एन्ड एभ्री रेकर्ड विल बी काउन्टेड सो त्यसले गर्दाखेरि everybody has to keep performing. I think we are comparing anybody and picking somebody in place of the replacement bhanda pani aba ko player le kasto halko bhanu na role dina sakcha team le especially 16 jana lanu ko euta mukhya karan ke pani thiyo 2020 ra 50 over ta tele gar ta different format bhayeko bhayera the combination will definitely be different bhanu dui ta combination tele gar rather than sticking to particular individuals I think aba jati 16 jana chan all 16 people have to take the responsibility if you playing 11 ma opportunity pauchan bhani chahe नयाँ प्लेयर होस् या पुरानो किन नहोस् अब आई थिङ्क एभ्री हेज टु किप पुसिङ एन्ड किप पर्फर्मिङ कमजोर या बलिङ कमजोर भनेर भन्नुभयो भने आई थिङ्क एज अ टिम हामी कसरी राम्रो गर्न सक्छौँ भन्ने कुरामा हामी फोकस छौँ र इट टेक टाइम ब्याटिङ भनेको ओभरनाइट राम्रो हुने कुरा छैन इट टेक्स अ लट अफ एफर्ट ब्याट्सम्यानको लागि एउटा मार्जिन अफ एरर पनि एकदमै कम छ तर आई थिङ्क एज अ टिम यदि ब्याट्सम्यानले राउन्ड हान्दैन भने बलर्स र फिल्डर्स चाहिँ कभर गर्नै पर्छ हेर्नु न बलिङ र फिल्डिङ फिल्डरहरूको राम्रो भनौँ न दिन्छन् भने ब्याट्सम्यानले कभर गर्नुपर्छ सो हामी चाहिँ अब त्यो मेन्टालिटीमा अगाडि बढ्नुपर्छ र आई थिङ्क वी सुड जस्ट स्टप दिस डिबेट कि नेपालको ब्याटिङ कमजोर छ भनेर आई थिङ्क एज अ टिम वी आर ट्राइङ आवर बेस्ट र अल थ्री डिपार्टमेन्ट्स राम्रो गर्ने हो भने मात्र हामी नेक्स्ट स्टेजमा अगाडि गर्न सक्छौँ अब नेपालले नेक्स्ट 3-4 वर्षसम्म खेल्यो भने यस्तै सिरिजहरू नै हो पहिला डिभिजन 5-4-3 हुँदाखेरि वर्ल्ड क्रिकेट लिगहरू हुन्थ्यो भन्नु डिभिजन 5-4-3-2 के हुने कस्तो हुने अब अबदेखि चाहिँ ओडिआई सिरिज वनडे सिरिजहरू या T20 आई सिरिजै हुने हो सो रेगुलर यस्तो खालको क्रिकेट हुने भएर एभ्री म्याच अलिक इम्पोर्टेन्स हुन्छ टिमलाई बिल्डअप गर्नु र नेक्स्ट भनौँ न अब 2-3 इयर्समा चाहिँ नेपाल क्रिकेट कहाँ बढ्ने भन्दा पनि अब एज अ ओडिआई कन्ट्री अब रिजल्ट्सहरू सबै रेकर्डमा जान्छ सो एभ्री रिजल्ट चाहिँ संसारभरिको क्रिकेटिङ राष्ट्रहरूले त्यही अनुसारले हेर्ने गर्छ र हामी भनौँ न आशा छौँ कि नेक्स्ट अर्को 2 वर्षमा मेरो ठुलो टेस्ट प्लेयर राष्ट्रसँग म्याच खेल्नको लागि त्यो खेल्नको लागि हामी अहिलेदेखि नै भनौँ न हाम्रो लेभलको टिमहरूसँग राम्रो प्रदर्शन गर्ने हुने मात्रै त्यो अपर्च्युनिटी हामीलाई क्रिएट हुने हो त्यसले गर्दा एभ्री म्याच हुन्छ ओपनिङ इट्सेल्फ इज नट अ इजी थिङ ट्राई लट अफ ओपनर्सहरू भएको तर कस्तो छ भने अब प्रतियोगिताको डिमान्डै यस्तो आयो हुन्थ्यो कि यु ह्याड टु पर्फर्म अर एल्स भनौँ न यु कुड नट सक्सेस त्यसले गर्दाखेरि अब लेट्स होप अब यदि रेस्पोन्सिबिलिटी जो जसले दिन्छ उहाँले आफ्नो कोसिस गर्छ र आई थिङ्क ओपनरले रन हानुहोस् न हानुहोस् भनौँ न मिडलरले रन हानुहोस् आई थिङ्क इन्डियन टिम हेज टु विन र यो लेभलमा चाहिँ ब्याटिङ बलिङ फिल्डिङ तिनटै डिपार्टमेन्ट चाहिँ कभर गर्नै पर्छ अब अहिले ब्याटिङ मात्र राम्रो गरेर बलिङ मात्र राम्रो गरेर फिल्डिङ मात्र राम्रो गर्दा चाहिँ इज नो वे द्याट यु क्यान कम्पिट यु लेभलमा चाहिँ तिनटै डिपार्टमेन्ट कभर गर्नै पर्छ र ओपनिङ पहिलेदेखि नै हाम्रो एउटा क्वेसन मार्क भएको भएर चाहिँ वी हेभ टु किप इम्प्रुभिङ र ब्याटिङको जहिले पनि क्वेसन हुन्छ ब्याटिङ किन यस्तो छ एज प्लेयर्स वी आर ट्राइङ आवर बेस्ट